यस समीक्षाबाट पृष्ठपोषणमा बाट चालू आर्थिक वर्षको कार्ययोजनामा उल्लेख भए बमोजिमका क्रियाकलाप माइलस्टोन र उपलब्धिहरू निर्धारित समयमै सम्पन्न गर्न म मान्य मन्त्रीज्यूहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु र सबै सचिवज्यूहरूलाई पनि। आगामी वर्षको वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आयोजना ब्याङ्कमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथालाई अन्त गरी सीमित स्रोतको महत्तम उपयोगबाट अधिकतम उपयोगबाट नतिजामूलक कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक छ। यसै गरी सङ्घ र प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनामा दोहोरोपन हुन नदिन र विभिन्न तहबीच आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्न समेत म विशेष रूपले आग्रह गर्न चाहन्छु। पहिले नै हामीले अध्यादेशबाट यो नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई अलि नयाँ किसिमबाट लैजाने निर्णय गरि पनि सकेका छौँ र त्यो कार्यान्वयनमा गई पनि राखेको छ। अहिले अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र ब्याङ्क, प्रधानमन्त्री कार्यालयको बिचमा लगातार छलफल पनि चलिरहेको छ। त्यसलाई पहिलाको भन्दा वैज्ञानिक कसरी बनाउने, वस्तुवादी कसरी बनाउने, एउटा यसो गर्दाखेरि यो छलफलमा के चिज देखिन खोजिराखेका छ भने एउटा प्रवृत्ति हामीसँग साधन स्रोतको सीमा छ, अर्थतन्त्र दबाबमा छ, त्यसकारण बजेट जति सक्यो त्यसलाई सिलिङ घटाउनेतिर जोड गर्नुपर्छ, नहुने गरेर कहाँ हुन्छ भन्ने एउटा छ। सङ्कट छ र त अलिकति सङ्कटको बेलामा चाहिँ हिरा फोर्न पर्छ, कुनै उपाय निकालेर राजस्व बढाउने उपाय सोच्नु पर्यो, आन्तरिक ऋण लिन सक्ने जति आन्तरिक ऋण लिएर भए पनि जनतालाई सेवा र चाहिँ विकासको प्रत्याभूत हुने गरी दिनपर्ने समय नै सङ्कटको हो भन्ने यी दुईवटा स्कुलको बिचमा नै छलफल चलिरहेको छ। दुईवटा स्कुल भए सङ्कट छ त्यसकारण सबै घटाइदिएर चाहिँ जति सक्यो त्यति मात्रै गरौँ भन्ने एउटा, सङ्कट छ त्यसो भएर अलि बल गरौँ चाहिँ भन्ने दोस्रो, यो दुईवटाको बिचमा छलफल गरेर हामी सकेसम्म यो दुईवटाबाट रिजल्टेन्ट निकाल्ने बिचको बाटोमा ल्याउने कोसिस चाहिँ सरकारले गरिराखेको छ। तैपनि फेरि एउटा कुरा के हो भने यो नयाँ सन्दर्भमा हामीले विगतमा जसरी बहुवर्षीय भनेर चाहिँ स्रोत सुनिश्चितता पनि गरिएका थुप्रै परियोजना छन् ती सबैलाई पुरानै रूपमा चाहिँ हामीले कन्टिन्यू गर्ने भन्यौँ भने परिणाम पनि निक्लिँदैन, हामीले हाम्रो बजेटले पनि धान्ने स्थिति पनि कहीँ पनि छैन। त्यो परिस्थितिमा पुराना पनि छिटै सम्पन्न हुन सक्ने स्थितिमा पुगेका र त्यसले जनतालाई प्रत्यक्ष चाहिँ अनुभूत गराउने हाम्रो अब गति लिन थाल्यो है भनेर विकास चाहिँ हुन थाल्यो भनेर दिने खालका त्यस्ता आयोजनालाई प्राथमिकतामा राखेर बजेट दिएर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्नेतिर एकातिर ध्यान दिन पर्यो, जुन अब हुन सक्ने जस्तै छैनन्, कयौँ वर्षदेखि चलेका छन् घिटी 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 घिटी, त्यस्तालाई चाहिँ रोकि नै दिने र अरूलाई चाहिँ जीवित राखेर फेरि अर्को पटकको लागि गर्ने तरिकाले जाने नै सही हुन्छ। सङ्घीयता कार्यान्वयनको अनुभवबाट प्राप्त पृष्ठपोषणलाई समेत आधार बनाई तीन तहका सरकारको बिचको समन्वय, पारस्परिक सहयोग, अन्तर्निर्भरता र अन्तरसम्बद्धतालाई थप सुदृढ तुल्याउने गरी सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच अधिकार र कार्यक्षेत्रमा रहेको दुविधा र अस्पष्टतालाई उचित सम्बोधन गर्ने गरी कार्य विस्तृतिकरण परिमार्जन कार्यलाई यथाशीघ्र टुङ्ग्याउनको लागि पनि म सम्बन्धित सबै मन्त्रालयलाई विशेष आग्रह गर्न चाहन्छु। सरकारले आगामी वैशाखमा हुन गइरहेको लगानी सम्मेलन समेतलाई मध्यनजर गरी विभिन्न कानुनहरूमा संशोधन गर्ने कार्य अगाडि बढाइरहेको छ। यसमा अन्य विषयका अलावा पूर्वाधार सम्बद्ध आयोजना कार्यान्वयनमा देखिएका समस्या हल गर्ने र वन तथा जग्गा प्राप्तिसँग सम्बद्ध समस्यालाई हल गर्ने गरी कानुन परिमार्जनलाई प्राथमिकतामा राखिएको छ र यसमा सबैले पनि विशेष ध्यान दिन जरुरी छ। हामीलाई यस प्रकारका नतिजामा सन्तोष, यतिको सामान्य नतिजामा सन्तोष गर्ने सुविधा हामीलाई छैन। हामी बृहत् दृष्टिकोण, योजना, उत्कृष्ट कार्य सम्पादनका साथ सकारात्मक प्रभाव पार्ने नतिजा हासिल गर्ने गरी दृढताका साथ अगाडि बढ्नुपर्दछ। यसमा मन्त्रालयको नेतृत्व गर्ने सबै मान्य मन्त्रीजीहरू र सचिवहरूले आफ्नो कामको जिम्मेवारी लिनै पर्छ, जवाबदेहिता वहन गर्नै पर्ने हुन्छ। मैले पहिले पनि भनेको छु कि एकले अर्कालाई दोष दिएर बस्ने छुट हामीलाई छैन। ऐनका सन्दर्भमा अहिले हामी यो बैठकपछि नै सङ्घीय निजामती ऐनलाई पनि अन्तिम रूप दिएर सदनमा लैजाने तयारीमा छौँ।
सरकारले प्रत्येक मन्त्रालय सम्बद्ध राष्ट्रिय गौरवका आयोजना लगायत विकास निर्माण र सेवा प्रवाहका विषयहरूमा तत्काल सुधार गरी आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्ने सम्बन्धमा मैले दिएका निर्देशनको कार्यान्वयनमा तत्परता देखाउन पनि म विशेष आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बद्ध सचिवहरूले सोको कार्य प्रगति अनुगमन गरी प्रतिवेदन बुझाउनु होला।